आर्थिक सहयोग दिनको लागि यहाँ बसिराख्नु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ। यहाँ हाम्रो एकजना साथीले यहाँ नामहरू टिपोट गर्नु भएको रहेछ। म चाहिँ आजको दिन चाहिँ हाम्रो दत्त कुमार लिम्बू ज्यूको अब प्रोजेक्ट म्यानेजरको अब स्वकीय सचिव जस्तै भएर आज जिम्मेवारी लिएको छु। हाम्रो यो आर्थिक सहयोग गर्ने दाताहरू यहाँ जति प्रायः जति सबै दाताहरू नै हामीलाई पर्खेर बस्नु भएको अब होइन अघि नै लिनु भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ अब हामीले मात्र इन्डिभिजुअली लिएर हुँदैन, मिडियाको अगाडि लिँदा चाहिँ पारदर्शी हुन्छ जस्तो लाग्छ। मेरो नाम चाहिँ राम लिम्बू हो होइन। अब मेरो चाहिँ हुन त आफ्नै समूह छ, सचेत हराने समूह, तपाईँले सुन्नै भएको होला। सचेत हराने समूहको म चाहिँ प्रवक्ता पनि हो। तर आज चाहिँ आज श्रमदान हुँदा विशेष चाहिँ यता आर्थिक पाटोपट्टि चाहिँ म चाहिँ दत्त कुमार मामा सघाउनु बसेको छु होइन। उहाँले मलाई जिम्मेवारी दिनुभएको छ यो। ठिक छ, ठिक छ। अरू बेला त उहाँले नै गर्नुहुन्छ। आज शनिबार चाहिँ अलिक भिडभाड धेरै हुने भएकोले होइन भ्याइ नभए हुन्छ भनेर ठिक छ त्यो सहजीकरणको लागि म बसेको छु। सहयोगको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ होइन मेयरज्यूको नाममा पनि चिठी पनि आएको रहेछ होइन। म चाहिँ उहाँको दाताको नाम पहिला हुन्छ नि यो पनि पढेर सुनाइदिन्छु होइन। यो हाम्रो दाता चाहिँ यो कर्णबहादुर सुवाङ, म यो पढ्छु अनि यो पनि पढिदिन्छु। यो चाहिँ अहिले हामीलाई श्रीमान कर्णबहादुर सुवाङ लिम्बू, श्रीमती चन्द्र लिम्बू हो होइन। उहाँ चाहिँ अहिले हाल मलेसिया होइन, मलेसियामा हुनुहुन्छ। यहाँको धरानको स्थायी ठेगाना चाहिँ धरान 11 हो। उहाँबाट चाहिँ हामीलाई सहयोग स्वरूप रु 6000 प्राप्त भएको छ होइन। उहाँले चाहिँ यहाँनिर मेयर साहबको लागि पनि अलिकति चिठी लेख्नुभयो, छोटो रेसमा पढेर सुनाइदिइहाल्छु होइन। आदरणीय हर्कराज साङपाङ दाई तथा धरान उपमहानगरपालिकाको मेयर प्रमुखज्यू, नमस्कार। म तपाईँको शुभचिन्तक श्री कर्णबहादुर सुवाङ लिम्बू, धरान वार्ड नम्बर 11 हिमाली चोक निवासी, हाल मलेसियामा कार्यरत छु। मेरो तर्फबाट आर्थिक सहयोग स्वरूप रु 6000 अपेक्षित 6000 मात्र धरानी जनताको लागि ग्रहण गर्नुहुनेछ भन्ने आशाका साथ यहाँको कार्य सफलताको उत्तर उत्तर प्रगतिको हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। श्रीमान तिलकुमार हुप्पाचोङबाङ लिम्बू, 5 थर तुम्बेवा गाउँपालिका 5 आङबुङ ज्यूबाट चाहिँ सहयोग स्वरूप रु 5780 प्राप्त भएको छ। उहाँ पनि हाल मलेसियामा हुनुहुन्छ होइन। उहाँहरू दुवैजनालाई होइन सहयोगको लागि एकदम धन्यवाद टक्र्याउन चाहन्छु म। यहाँ पनि फेरि सानो अब यो पनि अब पढेर सुनाइदिन्छु उहाँको नाममा होइन। श्री तिलकुमार हुप्पाचोङबाङ, 5 थर तुम्बेवा गाउँपालिका वार्ड नम्बर 5 आङगुम 2 जातेटार निवासी, हाल मलेसियामा कार्यरत छु। आर्थिक सहयोग स्वरूप मलेसियन रिङ्गेट 200, एनसी नेपाली 5780 धरानी जनताको लागि ग्रहण गर्नुहुनेछ भन्ने आशाका साथ यहाँको कार्य सफलताको शुभकामना व्यक्त गर्दछु। वितरण गर्नुहुने चन्द्र लिम्बू भनेको उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। यहाँ मिडियाले गरिराख्नु भएको छ होइन, पढेर सुनाउ तपाईँको लेखिदिन्छु ल अनि यो यो पैसा राख्नु त यो ओके भइसकेको छ। श्रीमती सन्जुमाया लिम्बू, धरान 15 एभरेस्ट लाइन निवासी, उहाँबाट चाहिँ उहाँ चाहिँ स्वर्गीय आफ्नो श्रीमान स्वर्गीय बाबुराम लिम्बू पचङबाङको सम्झना स्वरूप होइन सहयोग रकम दिँदै हुनुहुन्छ। उहाँको सहयोग रकम चाहिँ हामीलाई रु 12000 रहेको छ खाजा पानीको लागि भनेर उहाँले दिनुभएको छ होइन। उहाँलाई धेरै धेरै धन्यवादको साथसाथै उहाँको स्वर्गीय श्रीमानको होइन आत्माको चिर शान्तिको हामी कामना गर्दछौँ। धन्यवाद त्यसको लागि। यता यता 12000 अब अर्को चाहिँ होइन, अर्को हुनुहुन्छ हाम्रो सहयोगदाता श्रीमती राधिका लिम्बू, धरान 16 हंसा मार्गबाट हुनुहुन्छ होइन। उहाँबाट पनि खाजा पानी स्वरूप भनेर रु 5000 सहयोग गर्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। श्रीमती राधिका लिम्बूज्यू 5000 होइन, यता यता दिनु यहाँ यहाँ अगाडि आउनु नि, अगाडि हेरिदिनु 5000 पर्नु खालि सबैले खोइ त्यसै गरी अर्को अर्को सहयोगी दाता हुनुहुन्छ होइन। यसरी अरू अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमती सुनिता गुरुङ, धरान 16 हङ्का मार्ग है। उहाँबाट पनि खाजा पानी सहयोग सहयोग बापत रु 5000 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यसरी एउटा धरानको विकासको अभियानमा उहाँहरू जोडिनु भएकोमा। अब त्यस्तै गरी अर्को हाम्रो सहयोगी दाता हुनुहुन्छ श्रीमती माया कुमारी राई, धरान 11 दुर्गा चोक ज्यूबाट खाजा पानी बापत रु 11000 हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमान रोशन मगर, धरान 11 हाल बराइन ज्यूबाट
बोरानमा हुनुहुन्छ उहाँले चाहिँ आफ्नो स्वर्गीय मातापिताको नाममा सम्झना स्वरूप हामीले सहयोग गर्नु भएको छ उहाँको स्वर्गीय पिता एम बहादुर मगर र स्वर्गीय माता सीमा मगरको सम्झना स्वरूप सहयोग रकम रु 10,000 हामीलाई सहयोग गर्ने घोषणा गर्नुभएको छ होइन उहाँलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु यो हाम्रो रोशन मगर दिउँकोबाट 11,000 श्रीमान भुपू सैनिक सुबेदार मान बहादुर कोही राई हुनुहुन्छ होइन अनि उहाँको छोरा सही कुमार कोही राई हाल ब्रुनाईमा कार्यरत हुनुहुन्छ होइन अनि उहाँहरूको चाहिँ खोटाङ जिल्ला दिक्तेल केपी लासगढी सिक्तेल सात उपमहानगरपालिका हाल धरान छोर शीतल मार्गमा चाहिँ उहाँहरूले चाहिँ अब स्वर्गीय आफ्नो श्रीमती जानुका कोही राईको सम्झना स्वरूप सहयोग अपेक्षित रकम रु 50,000 सहयोग अब यहाँ यसरी नै अब अरू सहयोग रकमहरू दिनु उहाँ लाइन गर्दा यहाँ आज जनश्रममा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अनि साथै मिडियाकर्मी तपाईँहरूलाई म एकदम हृदयबाट नमस्कार म जुनै पनि काम गर्छु बिना मिडिया काम गर्दिनँ बारम्बार मैले भनेको छु जुनै पनि काम गर्छु म मिडियाबाट मिडिया बेगर म काम गर्दिनँ जुनै पनि खर्च गर्छु म मिडिया बेगर म खर्च गर्दिनँ त्यसले त्यसै कारण चाहिँ जुनै पनि खर्चहरू गर्दाखेरि अलिकति ढिलो हुन्छ अहिले आउनेमा बेसी हुँदैछ आउनेमा धमाधम छ अब खर्चमा अलिकति त थोरा हुँदैछ तर म हप्ता हप्ता अथवा पाँच पाँच दिनमा खर्चको पनि म बेबेटीबाट सुनाउँदै जान्छु अब खर्च भनेको हाम्रो केमा हुन्छ भने खाजा खर्च एक दोस्रो कुरो भनेको पाइप किन्ने खर्च हुन्छ मैले बारम्बार भन्दैछु पाइप किन्ने खर्च हुँदैछ गत महिनामा महिनामा 30,00,000 उठेको थियो त्यो 30,00,000 उठेकोमा तपाईँको के अरे 10,00,000 चाहिँ निजी खाजाबाट उठेको पैसाले हामीले पाइप किनिसकेको छ अब रह्यो तपाईँको 5,00,000 खाजा खर्चमा गएको छ गर्दा 15,00,000 सकियो अब त्यसमा 30,00,000 15,00,000 सक्दा 15,00,000 चाहिँ साथमा छ अब त्यो 15,00,000 अब केही अब हामी सामानहरू खरिद गर्दै पाइपहरू खरिद गर्दै गर्दै पाइप पनि अहिले भनेको बेला नहुँदो रहेछ सानो पाइपहरू चाहिँ जति बेला पनि हुँदो रहेछ ठुल्ठुलो त बारी चाहिँ पाइप भनेको त मिसिन ल्याएर त्यसलाई जोडेर गर्नुपर्दो रहेछ अनि त्यसमा मध्येमा अब हामीले के गरेका छौँ भने 15,000 र 15,00,000 मात्र होइन खर्च यसमा याद गर्नु होला यो मोटर उयो किनेको छ उठेको जेनेरेटर यो जेनेरेटरको 2,50,000 यही मिडियामै मैले सुनाएको छु अनि पर्तिर अर्को जेनेरेटर सानो छ 95,000 किनेर तपाईँको 3,45,000 चाहिँ हामीले खर्च गरिसकेको छु 15,00,000 पाइप र उता यो 3,00,000 गर्दा कति भयो 18,45,000 चाहिँ हामीले गरिसकेको छौँ।